सबैको छालाको रङ एउटै भए कति जाति हुन्थ्यो होला कि? कम्तीमा छालाको रङकै आधारमा मानिस मानिसबीच भेदभाव त हुने थिएन होला। यो त मिठो कल्पनाको कुरा भयो, व्यवहारमा यस्तो सम्भव हुँदैन। तपाईँ हामीमध्येकै कतिपयको छाला सेतो, गहुँ गोरो, कालो, पहेँलो जस्ता विभिन्न खालका हुन्छन्। एउटै जातिका मान्छेहरूकै छाला पनि समान हुँदैनन् भने जाति पिच्छे नै छालाका रङहरू झनै भिन्न भिन्नै हुन्छन्। चर्को घाम लाग्ने स्थानमा बस्नेहरूको छालाको रङ बढी कालो हुन्छ भने घाम कम लाग्ने स्थानमा मानिसहरूको छालाको रङ पहेँलो पहेँलो वा सेतो हुन्छ। आखिर मान्छेको छालाको रङ किन यसरी भिन्न भिन्नै भएको होला? किन मानिसहरूको छालाको रङ एकै नभएको होला? मानिसको छालाको रङ कस्तो हुने भन्ने कुरा उसको शरीर र छालामा हुने रासायनिक प्रक्रियामा निर्भर गर्दछ। वास्तवमा हाम्रा छालाका तन्तुहरूमा रङका निश्चित आधारहरू हुन्छन् जसलाई क्रोमोजेन भनिन्छ। रोचक के छ भने यो क्रोमोजेन आफैमा चाहिँ रङहीन हुन्छ। जब निश्चित फर्मेट वा इन्जाइम्सहरूको यी रङ बेसहरूसँग प्रतिक्रिया हुन्छ तब हाम्रो छालाको निश्चित रङ निर्धारण हुन्छ। बेस भनेको त्यस्तो रसायन हो जसले एसिडसँग प्रतिक्रिया गरेर साल्ट र पानी निकाल्दछ। जब कुनै कारणले मानिसको छालाको निश्चित भाग वा पुरै छालामा त्यस्ता रङ बेसहरू हुँदैनन् वा त्यससँग कुनै कारणले इन्जाइम वा फर्मेट्सहरूको प्रतिक्रिया हुँदैन त्यस अवस्थाका मान्छेहरूको छालाको रङ पुरै सेतो हुन्छ। यस्तो अवस्थालाई डुबी आएको भनिन्छ। यो संसारको जुनसुकै भागको मानिसलाई पनि हुनसक्छ। उदाहरणको लागि सामान्य छाला अति कालो हुने दक्षिण अफ्रिकाको मानिसलाई समेत त्यो हुनसक्छ। यस्तो अवस्थामा त्यस्तो मानिसको छाला गोरोभन्दा गोरो मानिसको छालाभन्दा पनि सेतो हुन्छ। त्यसो त रङ बेस बिना नै पनि छालाको रङ सामान्यतः खैरो सेतो रङको हुन्छ। अझ छालामा हुने पहेँलो पिगमेन्टले यसलाई पहेँलो पहेँलो रङ प्रदान गर्छ। छालामा नै पहेँलो बाहेक अर्को कालो रङको पिगमेन्ट पनि हुन्छ जसलाई मेलानिन भनिन्छ। यो पिगमेन्ट आफैमा पूर्ण कालो रङको हुँदैन तर जब एकै ठाउँमा यो पिगमेन्ट बढी जम्मा हुन्छ त्यस अवस्थामा छालाको रङ कालो देखिन्छ। माथिका तीन रङहरू सेतो पहेँलो कालो बाहेक हाम्रो छालामा रहने रक्तनलीहरूले गर्दा छालाको रङमा रातोपन पनि थपिन्छ। मानिसको छालाको रङ मूलत यिनै चारवटा रङहरू सेतो पहेँलो कालो र रातोको संयोजनबाट विभिन्न रङको देखिन्छ। त्यसो त घामको किरणले हाम्रो छालामा मेलानिन उत्पन्न गराउँदछ। यही नै त्यो कारण हो जसले गर्दा बढी घाम लाग्ने ठाउँमा बसोबास गर्ने मानिसहरूको छालाको रङ कालो हुन्छ। घाममा बढी काम गर्ने मानिसहरूको छाला डढ्यो भन्नु पनि यही मेलानिन बढी पैदा अथवा सक्रिय भएकै कारणले गर्दा हो।